दर्शकबिन नमस्कार, रातो पार्टी अनलाइनको गुड फ्राइडेमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका अथवा कला क्षेत्रका एउटा त्यस्ता प्रतिभाशाली कलाकार सुलेमान शङ्कर इकु, अथवा इकुको नामले बढी चिनिनुहुन्छ उहाँ। सुलेमानजी, यहाँलाई स्वागत छ। धन्यवाद, एकदम खुसी लाग्यो। रातो पार्टी हेरिरहेको छु, तपाईँको एकदमै राम्रो छ, धेरैलाई सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ। जुन अहिले रातो पार्टीसँग बस्दैछु, हुन त मसँग रातो केही छैन, हेरेज रातो हजुर। फिर्के भन्ने चाहिँ एउटा नेपाली थ्रेस शब्द हो, जुन हामीले मै पार्ने चिजलाई नै माथि राख्ने डन्ठीलाई नै फिर्के भन्छ, अनि दाल झानीलाई पनि फिर्के भन्छ, त्यो फिर लगाउनेलाई। तर हाम्रो स्टोरीमा चाहिँ कस्तो छ भने, घुमाई घुमाइकन त्यो निचोडमा पुर्याउने, एउटा इन्डिङ पोइन्ट गराउने, एउटा दर्शकलाई रमाइलो गराउने, त्यो चाहिँ फिर्के हो। जस्तो एउटा परिचय बनेको छ तपाईँको, होइन, इकुको परिचय बनाएको छ, होइन, अब फिर्केको परिचय बन्छ कि बन्दैन? मलाई धेरैजनाले भन्नुभयो, होइन, मलाई लाग्छ यो फिर्केमा चाहिँ परिचय बन्छ, किनभने जुन मैले इकुमा गरिरहेको एउटा जङ्गली क्यारेक्टर छ भने, यसमा चाहिँ फिर्केमा चाहिँ छुट्टै खालको क्यारेक्टर गरेको, जुन नर्मल क्यारेक्टर छ, त्यो गेटअपहरूदेखि नै चेन्ज छ। त्यो कारणले गर्दाखेरि इकुको गेटअप होइन, अलिकति डिफ्रेन्ट टाइपको गेटअप भएको कारणले गर्दा फिर्के अवश्य चेन्ज हुन्छ। जस्तो इकु भुलाउनलाई फिर्के ल्याउनु भएको? त्यस्तो चाहिँ होइन, अब मलाई देख्ने बित्तिकै सबैजनाले इकु नै भन्नुहुन्छ, होइन, म जति ठाउँमा जाँदाखेरि पनि नर्मल गेटअपमा, फिर्के गेटअपमा जाँदाखेरिमा पनि इकु नै भन्नुहुन्छ। तर त्यो भुलाउन चाहिँ होइन, केही नयाँ कुरा चाहिँ दिनलाई हो। जस्तो इकु भन्दाखेरिको होइन, कुनै स्मरणीय क्षणहरू छ, घटनाहरू छ, अलिकति सुनाइदिनु न। सिनेमाको कुरा त एकछिनमा गरौँला फेरि। हजुर हजुर। कस्तो केही छ इकुमा काम गर्दाखेरिमा? धेरै छ, जस्तो अब मैले मेरी बासैपछि माग्ने बुढा धुर्मज दाईहरूको त्यो सपोर्टपछि एउटा ट्र्याक भिरेको थिएँ इकु भन्ने, त्यसपछि रोल कटअप भइसकेपछि मैले सिनेमा जुन इकु द जङ्गलम्यान बनाएँ, त्यसमा मैले धेरै अनुभव पाएँ। म फर्स्ट टाइम फिल्म मेकिङमा हात हालेँ, मैले काम गर्दाखेरि म मेकिङ गर्छु, यो बनाउँछु भनेर चाहिँ हल्का सोचेको थिएँ, तर यति चाँडै गर्छु भनेर चाहिँ सोचेको थिइनँ। म चाहिँ मेकिङतिर नै हात हाल्ने मान्छे सोच बनाएको थिएँ, म मेकिङतिर पनि लाग्छु, मुभी पनि बनाउँछु भन्ने सोच बनाएको थिएँ, तर त्यही अनुरूप काम गरिरहेको छु अहिले मैले, होइन। त्यो कारणले गर्दा त्यो बेलाको क्षणहरू सम्झिन मन लाग्छ, दर्शकहरूले मलाई इकु भनेर मेरी त्यो इकु वान हलमा जाँदाखेरि मलाई समातेर उचालेको, होइन, त्यो इकु द ग्रेट भनेर न्युज पनि आएको, त्यो कारणले गर्दाखेरिमा मलाई त्यो फिल लाग्छ। तर फिर्केमा पनि त्यही पाउँछ जस्तो चाहिँ मलाई फिल भएको छ। जस्तो हाम्रो रातो पार्टी हेरेर बसिरहनु भएको दर्शकलाई एकपल्ट इकु बनेर देखाइदिनु। इकु बनाउँदा फेरि कपाल झार्नुपर्छ, दाढी झार्नुपर्छ, होइन, अहिले चाहिँ फिर्के गेटअपमा छोरो अलिकति यो टक्क यो चाहिँ फिर्के गेटअप हो। अब फिर्के गेटअपमा इकु भन्दा कस्तो हुन्छ जानु? हिँड्को छ हिँड्को छ नानी टक्क तानी तानी टक्क नानी इकु इकु भनेर होइन, अब त इकु फिर्के हिँड्को छु भनेर। जब त माग्ने बुढा धुनुज दाईले त्यो गेटअपको लागि भन्नुभयो, त्यसमा मैले घरमा बसेर ऐना अगाडि बसेर मैले बनाएँ, त्यो बनाउँदाखेरि एकदमै गाह्रो भएको थियो मलाई। नर्मल मान्छे अब इकु कसरी भन्नु त, यसलाई यस्तो गर्नु पऱ्यो, यो अगाडि ल्याउनु पऱ्यो, होइन, अनि बोल्ने शैलीहरू हातहरू यो गर्नु पऱ्यो, त्यो गर्दाखेरि हिँड्ने पनि फरक छ, उसले बुटलुक बुटलुक हिँड्ने, त्यो कुराहरू गर्दाखेरि एकदमै गाह्रो भएको थियो। जब मैले मेकअप लाएर चाहिँ सुटिङमा उत्रिँदाखेरि म आफै पनि डराएको थिएँ, ऐना अगाडि बस्दाखेरि, होइन, यति ह्यान्डसम मान्छे, होइन, ह्यान्डसमै छु नि, तपाईँ जस्तै म पनि छु नि, होइन, अनि यस्तो मान्छे चाहिँ इकु बन्नुपर्ने पुरै जङ्गली गेटअपमा भन्दाखेरि एकदमै गाह्रो भएको थियो। सुटिङको क्रममा पनि त्यो मैले खुट्टा नै मर्केको थिएँ, त्यो कारणले गर्दाखेरि गाह्रो थियो। तर त्यो गाह्रोलाई चाहिँ दर्शकले सहजै स्वीकार दिनुभएको भएर चाहिँ मलाई चाहिँ त्यो गाह्रो महसुस चाहिँ भएन। अहिले आएर जस्तो पहिलो फिल्म इकु ल्याउनु भयो, राम्रो भयो, इकु ब्याक अगेन तपाईँको समीक्षा चाहिँ राम्रो पाउनुभयो, तर व्यावसायिक रूपमा अलिकति पछि नै पर्नुभयो, एकदमै के सिक्नुभयो यी दुईवटा फिल्मबाट र के सुधार गर्नु भएको छ फिर्केमा? यो दुईवटाबाट मेकिङलाई कति चाहिँ बनाउनु पर्दो रहेछ भन्ने कुरा मैले बुझेको छु, दर्शकलाई कसरी समात्नुपर्छ, रिलिज कसरी गर्नुपर्ने रहेछ, अनि रिलिज गर्दाखेरि के कुराहरू चाहिँ सूत्रधारहरू अगाडि लिनुपर्ने रहेछ, त्यो कुराहरू चाहिँ धेरै सिकेको छु। लगभग मैले 75 लाख रुपियाँ डुबाएर चाहिँ धेरै कुराहरू चाहिँ सिकेको छु मैले। अब त्यो कारणले गर्दाखेरिमा त्यो त्यसको कुराहरूमा सबै सुधारेको छु यसपालि मैले,
दर्शकहरूले जुन कुराहरू भन्नुभएको छ, इकुले खालि इकु मात्रै क्यारेक्टर गर्ने किन, होइन अरू क्यारेक्टर गर्न सक्ने नसक्ने, यो कुराहरू पनि आएको छ, त्यो पनि मैले सुधारेको छु। हाम्रो रवि दाई बेमान दाई हुनुहुन्छ, उहाँले डाइरेक्सन गर्नुभएको छ, डाइरेक्सनको जिम्मा उहाँले लिनुभएको छ, मैले चाहिँ मेकिङदेखि एभ्रिथिङ जिम्मा मैले लिएको छु। दाईलाई फर्स्ट टाइम गर्नुभएको भएर त्यति धेरै नलेज छैन, तर मलाई कहाँ के गर्नुपर्छ यो कुराहरू चाहिँ अलिकति नलेज भएको कारणले गर्दाखेरिमा मलाई सहज भएको छ, जुन हिजोको कामले गर्दा आजको कामलाई सहज भएको छ। जस्तो पहिलो चलचित्रमा दोस्रो चलचित्रमा आफै मुख्य कलाकार भएर खेल्नु भएको थियो होइन, यसमा अरू पनि लिनुभएको छ? यसमा चाहिँ मैले यो फिर्के क्यारेक्टर नै अलिकति फरक, स्टोरी नै फरक भएको भएर अर्पणजी हुनुहुन्छ मलाई सपोर्ट गर्ने, त्यसपछि हाम्रो भङ्गेरी डन अर्जुन गुरुङ, त्यसपछि रिचा शर्मा, क्रिस्टिना, उज्जवल भण्डारी, उज्जु डार्लिङ भन्नुहुन्छ, त्यसपछि हाम्रो पूर्ण दाई, धेरै अरू कलाकारहरू पनि हुनुहुन्छ म यहाँ त्यति ऊ भएर, अनि धेरैजना हुनुहुन्छ, नाम लिँदा लिँदै फेरि 2 घन्टा लाग्ला होइन, धेरैजनाले यो फिल्ममा सहयोग गर्नुभएको छ। तपाईँले फिल्मभित्र हेर्दाखेरि उहाँहरूलाई पनि पाउनुहुन्छ, जस्तो हर्के हल्दा चाहिँ इकु 1 इकु 2 पनि खेल्नु भएको थियो होइन, त्यो कारणले गर्दाखेरि रमाइलो उहाँ सबै। एउटा के हो भन्दाखेरिमा फिल्म भनेको एकजनाले मात्रै गर्ने चिज पनि होइन, एउटा सबै टिमवर्क भएर गर्ने चिज हो। अब कतिजनाले वान म्यान आर्मी भएर पनि काम गरिरहेको देखेको छु, तर म त्यो वान म्यान आर्मी भएर काम गर्दा मलाई त्यति सहज लागेन, मलाई चाहिँ फिल भयो सबैले मिलेर काम गर्दाखेरि राम्रो चिज पनि निक्लिन्छ नि त भन्ने कुरा हो। जस्तो यसपालि मैले स्टोरी मैले अभिमन्यु सरको लिएँ, मैले हाम्रो अभिमन्यु निरवि उहाँ छक्कपञ्जा पनि लेख्नु भएको थियो, अरू अरू कामहरू पनि धेरै गर्नुभएको छ, उहाँको स्टोरी लिएर हामी रवि दाई म बसेर नै डाइरेक्ट डेलिभरीदेखि लिएर सिनहरू यो हुन्न यो हुन्छ यो राखौँ यो नराखौँ भनेर हामी आफै पनि छलफल गऱ्यौँ। त्यो कारणले गर्दाखेरिमा समग्रमा सबै टिम लिएर काम गर्नु चाहिँ एउटा रमाइलो मजा पनि छ। जस्तो कमेडी विषय उठाउनु भएको छ, कस्ता खालका कमेडी विषय उठाउनु भएको छ, दर्शकले कतिको इन्जोय गर्छन् तपाईँले? यो कमेडी जुन अरूमा देखिरहेको भन्दा चाहिँ फरक छ, जुन स्टोरी वाइजको कमेडी छ, यो चाहिँ हामीले कमेडी कमेडी मात्र फोकस गरेको छैनौँ, स्टोरी छ, स्टोरीभित्रको कमेडी हो यो। त्यो कारणले गर्दाखेरि एउटा स्टोरी एउटा समातेको छौँ हामीले, लाइन स्टोरी, त्यो स्टोरीमा दर्शकहरूले पाउनुहुन्छ कि साँच्चै नै यो स्टोरीमा चाहिँ घुमाएर टक्क यो तरिकाले चाहिँ ल्यान्डिङ गरेको रहेछ भन्ने चाहिँ पाउनुहुन्छ। जस्तो तपाईँ हिरोको रूपमा पनि देखिँदै आउनु भएको छ, देखिनु भएको छ होइन, दर्शकको प्रतिक्रिया चाहिँ के कस्तो छ तपाईँलाई? अब सानो पर्दाकै इकु ठिक भन्छन् कि अथवा हिरो रूपमा नै रुचाएका छन् कि? अब हिरोको रूपमा रुचाएको भनौँ भने अब त्यस्तो हुन्छ नि ऊ टाइपको चाहिँ होइन, एउटा क्यारेक्टर वाइज हो। हिरो भनेर अहिले अब पुरै बडी ल्याएर चाहिँ दौडिनु पर्ने स्थिति छैन होइन, एउटा क्यारेक्टर आर्टिस्ट हो। जब इकु 1 पनि हिरो नै जस्तो एउटा क्यारेक्टर आर्टिस्ट हो, इकु 2 पनि त्यही छ। मलाई हिजोको दिनमा पनि सबले एक्सेप्ट गर्नुभएको थियो भने अहिले अलिकति फरक धारको काम गरेको भएर सबैले राम्रो मान्नु भएको छ, प्रमोदेखि लिएर गीतहरू साँच्चै नै इकु हिरो भएर आइ क्या हो भन्ने टाइपको होइन, त्यो छ। तर फिल्मभित्र म मात्रै हिरो होइन, सबै हिरो हुनुहुन्छ। जस्तो तपाईँको सिनेमा अलिक समय पछि आयो, यो बिचमा मैले आउट अफ कन्ट्रीतिर प्रोग्रामहरू पनि गएँ, मुभी सो पनि गरेँ, इकु 2 गर्ने गएँ, तर धेरै गाह्रो भयो। त्यसपछि मेरो आफ्नै प्रब्लम थियो, अनि त्यसपछि भूकम्प गयो, भूकम्प गएपछि मैले टेलिभिजनमा पनि प्रोग्रामहरू ल्याउन खोजेको थिएँ, तर त्यहाँ सम्भव भएन। बनाइराखेको छु टेलिभिजन प्रोग्राम, तर त्यो अनेर हुन पाएको छैन। त्यसपछि मैले यो स्नेह आश्रम दर्ता गरेर भूकम्पमा एउटा नानी बाबुहरूको लागि चाहिँ एउटा गार्जियन भएर काम गरेको छु, जो अहिले हरेक ठाउँमा भनिरहनु भएको छ, एउटा इकुले चाहिँ 12 छोराछोरी पाल्नु भएको छ, अनि म मेरो छोराछोरी पालेको होइन मेरो छोराछोरी भन्छु म होइन, त्यो तरिकाले मैले राखेको छु, किनभने त्यो मेरो सहारा हो, म मेरो आफ्नो भिजन थियो, म उनीहरूको लागि के काम गर्छु भनेर, किनभने उनीहरूले नै गर्दामा म यो ठाउँमा छु, इकु भनेर एउटा मलाई ट्याग दिनुभएको छ नि त होइन, त्यो कारणले म यहाँ छु भने उनीहरूको सानो दुःख उठाएको। त्यो कामहरू गर्दा गर्दै अब बिचमा हाम्रो रवि डङ्गल बेमान दाईसँग मेरो भेट पहिलेदेखि थियो, काम भइरहेको थियो, दाईले बोलाउनु भयो, लौ न एउटा फिल्म बनाउनु पऱ्यो, हामी पनि केही गरौँ भन्ने कुरा गर्नु, उहाँले भाइजन दाई म पनि ब्याक छु अब काम गरौँ भने, म पनि स्टोरी बनाइरहेको छु भने, र त्यसपछि मिलेर गरौँ भनेर, अनि रवि दाईलाई चाहिँ मेकिङ के अरे डाइरेक्सन काम गर्ने जिम्मा दिएर अरू चाहिँ मेकिङको काम चाहिँ मैले लिएँ। जस्तो ओमलाल गुरुङ र राज दाईले हामीलाई इन्भेस्ट गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि यसरी चाहिँ हामीले फिर्के बनायौँ। जस्तो समाज सेवातिर पनि अघि जोडिनु भयो, हजुर हजुर, कतिको सहज हुँदो रहेछ अथवा कस्तो भएर? मलाई चाहिँ एउटा मलाई एउटा समाजसेवीमा काम गर्दाखेरिमा चाहिँ मलाई एउटा गर्वको महसुस छ, किनभने मैले सबै भाइ बहिनीहरूलाई हेर्दाखेरिमा मलाई पीडा हुन्थ्यो,
कतिले आमा बुवा पाएका थिए, कतिले पाएनन्, कतिले खान पाएका छन्, कतिले खान पाएका छन्, कतिले पढ्न पाएका छन्, कतिले पाएका छैनन्, म धेरै यो कुराहरूलाई चाहिँ एकदम जज गर्छु। त्यो गर्दा गर्दै आज मेरो छोराछोरी 12 जना हुँदाखेरि म गर्व लाग्छ उनीहरूलाई, मेहनत गरिरहेको छु, मैले प्रोग्राम गरिकन उहाँहरूलाई खुवाइरहेको छु। कतिजना साथीहरूले सहयोग गर्नुहुन्छ विदेशबाट पनि, ल इकुजीलाई है बच्चा पाल्नु भएको छ 2-4 जना, ल यो 2-4 हजार 5-10 हजार भनेर पठाउनुहुन्छ। कतिजनाले बर्थडे मनाउन सेलिब्रेसन गर्न आउनुहुन्छ, त्यहाँ पनि 2-4 बटा चामलहरू ल्याइदिनुहुन्छ। त्यसरी नै चलिरहेको छ, मैले उहाँलाई शिक्षा दिशा दिएर अगाडि बढाइरहेको छु। जस्तो उनीहरूले चाहिँ के रूपमा हेर्छन् तपाईँलाई? एकदम एकदम 100% बाबा नै भन्नुहुन्छ उहाँले, अनि मेरो छोराछोरी हो, अनि बाबा आउनुभयो, बाबाले हामीलाई यो ल्याइदिनु भयो, बाबालाई यो खान दिनुभयो, बाबाले हामीलाई आज नाना ल्याइदिएको, यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई बच्चापनको याद आउँछ। जब मलाई बाबाले नै मलाई त्यो कुराहरू दिँदाखेरिमा अनि म चाहिँ फिल हुन्छ, म कति कुराहरू त्यहाँ हो, म पुगिसकेपछि म रिब्याक फर्किनै मन लाग्दैन, घरमा आनन्द आउँछ। उनीहरूसँग खेल्न एकदम मनपर्छ मलाई, उनीहरूसँग बस्न, उनीहरूको पढाइको कुरा सोध्न मनपर्छ। राम लक्ष्मण ट्विन छोरा छ जो मैले गुम मात्रै स्याहारेर हुर्काएको छु, मैले 2 वर्ष भयो मैले स्ट्रगल गरेको नानी बाबाहरूसँग, उनीहरूलाई मैले गुम मात्रै स्याहारेको छु। राम लक्ष्मण मेरो ट्विन छोरा एकदमै लभली छ अनि एकदमै माया गर्छ, म पनि त्यति नै माया गर्छु, सबै छोराछोरी त्यति नै माया लाग्छ। भन्ने कुरा हो, तर म लगायत मेरो साथीहरू कति कलाकारहरू पनि जानुहुन्छ, गीत सीत गाउने, डान्स गराउने, त्यो भइरहन्छ। हामी तिजको कार्यक्रममा, दसैँ तिहारमा, फेस्टिभलहरूमा चाहिँ एकदम रमाइलो गराउँछु म छोराछोरीहरूलाई। मलाई जोखिम भन्दा पनि मलाई चाहिँ एउटा खालको चाहिँ कस्तो भने, उहाँहरू पनि आउनुभयो, म पनि आएँ, म पछाडिबाट ब्याक आएको हो, हाम्रो डिस्ट्रिब्युटरको कारणले गर्दा पछाडि सरेको हुँ, उहाँहरू चाहिँ अलरेडी त्यहाँ, उहाँहरू पनि अगाडिबाट त्यहाँ आउनु भएको रहेछ, म पछाडिबाट यता आएँ, होइन। त्यो कारणले गर्दाखेरि सहजै छ, तर उहाँहरूको पनि कमेडी जर्नल छ, मेरो पनि कमेडी जर्नल, होइन। त्यो कारणले गर्दाखेरि म दर्शकलाई भन्न चाहन्छु, दर्शकले जुन फिल्म मन पराउनुहुन्छ त्यसरी नै हेर्नुहुन्छ, उहाँहरूको नै राम्रो हुनुपर्छ, हाम्रो पनि राम्रो हुनुपर्छ, म त्यही भन्न चाहन्छु। जस्तो अहिले सिनेमाको लगानी उठाइरहेको अवस्था छैन नि, हजुर हजुर, सिनेमा रिलिज गर्दै हजुर हजुर, कतिको एक्सर्साइज गर्नुभएको छ अथवा कतिको लगानीको सुरक्षित देख्नु भएको छ? लगानीको सुरक्षित मसँग छ, किनभने मेरो अब हुन त अब आउट अफ कन्ट्रीमा पनि मुभी राम्रो तरिकाले लाग्छ, त्यो कारणले 2-4 कन्ट्रीहरूमा मैले मुभी फिक्समा बेचाइ पनि सकेको छु। त्यो कारणले गर्दा म एक हिसाबले भन्नुपर्दाखेरि म लगभग 50% जति चाहिँ म सेफ नै छु। अब 50% दर्शकहरूको हातमा छ, अब दर्शकहरूले अब यो मुभीबाट अर्को मुभी बनाउने त्यो वातावरण उहाँहरूले बनाउनुहुन्छ कि हुन्न, होइन, त्यो कुरा हो। मलाई अब लगभग सिनेमाको रिलिज डेट अगाडि आउँदा आउँदै पुस 21 गते आइसक्यो, होइन, त्यो कारणले गर्दा अलिकति ढुकढुक ढुकढुक भइरहेछ। जस्तो यो सिनेमाले सोचे जस्तो भएन भने अर्को सिनेमामा आउनु पनि सक्छ भन्नुभयो, होइन, यस्तो हो। अब म यही कला क्षेत्रमा लागेको भएर एउटा सक्सेस अर्को नसक्सेस भन्ने कुरा हुन्न, अब यो सक्सेस भए पनि म कला क्षेत्रमै लाग्ने हो, नभए पनि लाग्ने हो, किनभने मैले कला क्षेत्रमा लाग्दाखेरि नै मैले प्रण गरेको छु, मेरो लाइफ नै कला क्षेत्रमा सुम्पिसकेको छु, मेरो अरू जबहरू केही पनि छैन, म केही पनि गर्दिनँ अरू, टोटली म यही कला क्षेत्रमा लागेको भएर मलाई लाग्छ यसपछि अर्को बनाउने मेरो कन्सेप्ट पनि भइसकेको छ, म स्टोरी पनि बसिरहेको छु, त्यो कारणले गर्दाखेरिमा कन्टिन्यू हुन्छ, इको ब्याक हुँदैन, अब कम ब्याक भइसकेको छ, होइन, छुट्टै छुट्टै भन्नुपर्दा अभिनय एक हिसाबले भन्नुपर्दा अरूको मुभीमा काम गरे गयो, पैसा लियो गयो सकियो, होइन, अभिनय पनि एक हिसाबले गाह्रै पनि छ, तर त्योभन्दा गाह्रो चाहिँ मैले मेकिङ देखेँ मैले, किनभने सबैलाई खुसी गराएर आफू चाहिँ नाङ्गो हुनुपर्ने स्थिति हो, होइन, अनि भएको पैसा नै सबैलाई दिइवरि अनि आफू चाहिँ लास्टमा घर जाँदाखेरि पीडा देख्ने, होइन, त्यो कारणले गर्दाखेरि सुटिङको क्रममा पनि अरू कहाँ काम गर्दाखेरि अरूले अफर गर्दाखेरिमा चाहिँ काम गऱ्यो अनि पैसा लियो, पारिश्रमिक लियो, काम गऱ्यो, फर्क्यो, त्यो छुट्टै महसुस हुन्छ। हजुर हजुर, होइन, हामीले त्यो पनि होइन, चर्चाको लागि हामीले त्यो गरेका होइनौँ, किनभने मैले अहिले पनि भनिरहेको छु, हामीलाई एउटा फ्यामिलीभित्रको झगडा हो, त्यो सानो झगडा हो, त्यस्तो साह्रो ठुला ठुला कुटाकुटै भएको पनि होइन, एउटा सानो डिस्कस भएको हो, त्यो डिस्कस चाहिँ हाम्रो क्रिस्टिना बहिनीले फेसबुकमा स्ट्याटस लेखिदिएको भएर त्यो कुरा एकाएक चर्चामा आएको हो,
हाम्रो रिचाको विषयमा लेखेको भएर त्यो भएर हामीले फ्यामिलीको कारणले गर्दा त्यो नभनौँ भनेर बस्दाखेरि त्यो कुरा चाहिँ बहिनी क्रिस्टिना आफैले चाहिँ त्यो प्रस्पोसन गरिदिएको कारणले गर्दा आज यो हल्ला भएको तर हाम्रो पब्लिसिटी स्टन्टहरू केही पनि होइन त्यो मलाई चाहिँ के लाग्दैन त्यस्तो कुरालाई कसरी स्टन्ट हुनसक्छ जस्तो कमेडी कलाकार डाइरेक्टर तपाईँ पनि कमेडी हजुर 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 रमाइलो चाहिँ कतिको रमाइलो भन्दा पनि हामीले कसरी चाहिँ यो सिनलाई राम्रो बनाउने भन्ने कुरामा मात्रै ध्यान दियौँ रमाइलो भन्दा पनि कामलाई फोकस गरेको भएर त्यस्तो रमाइलो चाहिँ भएन काम गर्दा अब प्रेसरै बेसी हुन्छ होइन रमाइलो त एक दिन थियो हामीलाई जुन दिन सुटिङ सकिएको दिन म क्रिस्टिनासँग छु अनि अर्पणजी चाहिँ हाम्रो रिचाजीसँग हुनुहुन्छ त्यो कारणले गर्दाखेरिमा चाहिँ रोमान्स भनेर त्यस्तो रोमान्स होइन फिल्मभित्रै काम चाहिँ गरिरहेको छौँ दुईजना मिलेर फिल्मभित्र रमाइलै कुराहरू देख्न सकिन्छ कति पीडा पनि होला कति रमाइलो पनि होला कति कमेडी होइन त्यो छ फिल्मभित्र धेरै कुरा मिसिया छ जस्तो अब सिनेमा रिलिज हुँदैछ डेट नजिक आइरहेछ हजुर तपाईँको सिनेमा हेर्न चाहने दर्शकहरूलाई अथवा तपाईँको फ्यानलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जुन मैले काम गरेको छु उहाँहरूलाई थाहा छ इकुले चाहिँ केही कुरा लिएर आउँछ पहिला हल्ला कसैले गर्दैन म चाहिँ हल्ला गर्न मन पर्दैन जब बनाइसकेपछि अनि मात्रै बाहिर ल्याउँदाखेरि चाहिँ मजा लाग्छ मलाई त्यही कारणले कतिजनाले भन्नुहुन्छ इकुले केही भन्दैन यहाँ साटक सुटुक लिएर आउँछ यो भन्ने खालको हुनुहुन्छ त्यो कारणले गर्दाखेरि यही भन्न चाहन्छु दुईवटा मुभीबाट मैले काम गर्छु भन्ने कुरा उहाँलाई थाहा छ दुईवटा मुभी आइसकेको छ त्यस कारण यो थर्ड मुभी हो उहाँहरूले एकचोटि हेरेर हामी सबै मिलेर बनाएको मुभीलाई एकचोटि कमेन्ट गरिदिनुहुन्छ कस्तो बनाएको छ इकुले सबै फ्यामिली बसेर हेर्न मिल्छ यङ जेनेरेसन जान मिल्छ त्यो कारणले गर्दाखेरि सबैजना हेरिदिनु होला पुस 21 गते भन्न चाहन्छु दर्शकबिन सुलेमान शङ्करजीसँगको कुराकानी आजलाई यति नै अर्को कुनै प्रसङ्गमा फेरि पनि उहाँलाई निम्त्याउँला अर्को हप्ता कार्यक्रम गुड फ्राइडेमा अन्य कुनै सेलिब्रेटीसँग उपस्थित हुनेछु त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्ते